नमस्कार दर्शकबिन, म प्रस्तुता कुमार पौडेल साधना टिभी नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकबिन, आजको बसाइमा म यहाँहरू समक्ष अत्यन्त महत्त्वपूर्ण विषय कि पितृहरूको तस्विर कहाँ कुन दिशामा राख्न उपयुक्त हुन्छ त। हामीले आफ्नो घरमा पितृका तस्विरहरू अथवा हाम्रा पूर्वजहरूका हाम्रा बितेका अथवा मरेका हजुरबा हजुरआमा बुबा आमा जिजुबाजे जो हुनुहुन्छ उहाँहरूका तस्विर घरको कुन दिशामा राख्दाखेरि हामीलाई शुभ फल प्राप्त हुने गर्दछ। दर्शकबिन, हामीले पितृका तस्विरहरू गलत ठाउँमा राख्दाखेरि हामीलाई पितृको नकारात्मक ऊर्जा प्राप्त गर्ने गर्दछौँ र हामीले पितृका तस्विरहरू गलत ठाउँमा राख्यौँ भने पितृले आफूलाई अपहेलित गरिएको महसुस गर्नेछन्, जसको कारणबाट हामीलाई हाम्रो परिवारलाई तथा हाम्रो सन्तानलाई प्रत्यक्ष रूपमा यसको असर परिरहेको हुन्छ। घरमा अशान्ति, रोग, व्याध, झै झगडा, सन्तानमा हानि लगायतका समस्याहरू आउने गर्दछन्। देवताहरूले आशीर्वाद दिने बेलामा पनि पितृहरूको आदेश लिने गर्दछन्, अनुमति लिएर मात्रै हामीलाई आशीर्वाद प्रदान गर्ने गर्दछन्। यसर्थ सबैभन्दा पहिला, देवताभन्दा पनि पहिला हामीले पितृलाई स्मरण गर्नु जरुरी छ, पितृ खुसी बनाउनु जरुरी छ, अनि मात्रै हामीलाई शुभफल प्राप्त हुने गर्दछ। दर्शकबिन, अब आज मैले यहाँ समक्ष प्रस्तुत गर्न लागेका 10 विषयहरू जुन पितृहरूलाई कस्तो स्थानमा कहाँ राख्ने, जसले गर्दा पितृहरूले हामीलाई शुभफल प्रदान गर्ने गर्छन्, पितृहरू खुसी हुने गर्दछन्। सबैभन्दा पहिला लागौँ, पितृहरूलाई कहिले पनि हामीले पूजा कोठामा देवी देवतासँग राख्नु हुँदैन। यदि यसो गर्यौँ भने पितृहरूलाई देवदोष लाग्ने गर्दछ र पितृ हामीसँग रुष्ट हुने गर्दछन्, रिसाउनेछन्। यसै गरी पितृहरूलाई कदापि पनि पाकघरमा अथवा हामी किचन रुम भन्ने गर्छौँ, किचन घरमा भान्सा कोठामा कदापि पनि राख्नु हुँदैन। यसै गरी शयनकक्ष, हामीले हाम्रो शयनकक्षमा पनि पितृहरूलाई राख्नु हुँदैन। यदि पितृहरूको फोटो हामीले शयनकक्षमा राख्यौँ भने पितृले आफूलाई अपहेलित भएको महसुस गर्नेछन्। यसै गरी पितृहरूलाई उत्तर दिशाको कोठामा पनि कदापि राख्नु हुँदैन, पितृहरूलाई कहिले पनि उत्तर दिशातिर अथवा उत्तर दिशाको भित्तामा अथवा कोठामा पनि राख्नु हुँदैन। यसै गरी पितृहरूलाई जीवित व्यक्तिको तस्विर सँगसँगै पनि राख्न मिल्दैन। यदि हामीले पितृहरूको तस्विर र जीवित व्यक्तिको तस्विर सँगसँगै राख्यौँ भने यसले जीवित व्यक्तिलाई नकारात्मक असर पार्ने गर्दछ र जीवित व्यक्तिको जीवनमा यसले ठुलो गडबडी, उतार चढाव ल्याइदिने गर्दछ, ख्याल गर्नुहोला। यसै गरी पितृहरूको तस्विरलाई हामीले जहिले बिहान बिहान पूजा गर्नुपर्दछ। पितृहरूको तस्विर किन राखिन्छ भन्दाखेरि पितृहरूबाट आशीर्वाद लिनका लागि, पितृहरूबाट हामीले आशीर्वाद दिनका लागि पितृहरूको तस्विर घरमा राख्ने गर्छौँ र पितृहरूको बिहान बिहान हामीले पूजा गरेनौँ भने त्यसको कुनै पनि अर्थ हुँदैन। तर यदि बिहान बिहान सकेनौँ भने कम्तीमा पनि औँसीमा चाहिँ शुक्ल पक्षको औँसी र कृष्ण पक्षको औँसी दुइटै औँसीमा हामीले पितृहरूलाई चन्दनले पूजा गर्ने गर्नुपर्दछ। पहेँलो र सेतो फुलले प्रार्थना गर्नुपर्छ र चढाउनु पर्दछ। यसो गर्यौँ भने पितृहरूको सकारात्मक ऊर्जा, पितृहरूको हामीलाई आशीर्वाद प्राप्त हुने गर्दछ र पितृ हामीसँग खुसी हुने गर्दछन्। यसै गरी पितृहरूको तस्विरलाई कदापि पनि हामीले झुन्ड्याएर मात्र राख्नु हुँदैन, पितृहरूको तस्विरलाई हामीले सदैव आसन दिएर तस्विरमा केही न केही तल केही राखिदिनु पर्दछ, चाहे जे सुकेको होस्, आसन दिएर मात्रै पितृहरूको तस्विरलाई राख्ने गर्नुपर्दछ। यदि हामीले आसन नदिकन पितृहरूको तस्विर प्रतिस्थापन गऱ्यौँ अथवा राख्यौँ भने पितृहरूबाट हामीलाई श्राप प्राप्त हुने गर्दछ, पितृहरू हामीसँग खुसी हुँदैनन्, दुःखी हुने गर्दछन्, यसले हामीलाई नकारात्मक ऊर्जा प्राप्त हुने गर्दछ, घरमा अशान्ति हुने गर्दछ
रोग व्याध परिवारमा दुःख सन्तान हानि हुने गर्दछ। यसैले सदैव पितृहरूलाई हामीले आसन दिएर मात्रै राख्नु पर्दछ। यसै गरी पितृको तस्विरलाई हामीले दक्षिण पश्चिमतर्फ आसनमा राख्ने गर्नुपर्छ। कुन दिशा राख्ने त भन्दा दक्षिण पश्चिमतर्फ। अति उत्तम दिशा भनेको दक्षिण पश्चिम दिशामा, यदि त्यो पनि छैन भने दक्षिण दिशामा अथवा दक्षिणको भित्तामा, दक्षिणपट्टिको भित्तामा, दक्षिण घरै अथवा दक्षिण कोठा, दक्षिणपट्टिको भित्ता अति उत्तम। त्यो भएन भने पनि भित्ताको दक्षिणपट्टि, अति उत्तम चाहिँ दक्षिण पश्चिमपट्टिको भित्तामा अथवा कर्नरमा राख्यौँ भने हामीलाई शुभ फल प्राप्त हुने गर्छ, पितृहरूको आशीर्वाद प्राप्त हुने गर्छ। दर्शकबिन हामीलाई पितृको आशीर्वाद पाउनु अत्यन्तै जरुरी छ। देवताको आशीर्वाद भन्दा पनि सदैव हामीले सबैभन्दा पहिला पितृको आशीर्वाद पाउने अपेक्षा गर्नुपर्दछ, अनि मात्रै देवताको आशीर्वाद प्राप्त हुने गर्दछ। हामीले हाम्रो जीवनलाई सार्थक बनाउनका निम्ति, हामीले हाम्रो जीवनलाई सफल बनाउनका निम्ति, हाम्रो जीवनमा उन्नति प्रगति गर्नका निम्ति हामीले पितृहरूलाई स्मरण गर्नुपर्दछ। र अर्को कुरा, पितृहरूलाई हामीले पकाएका मिष्टान्न भोजनहरू पितृहरूलाई अर्पण गरेर मात्रै खाने गर्नुपर्छ। पितृहरूलाई अर्पण गरेर पितृले खानुहुन्न, उहाँहरूले हाम्रो खाना खाइदिनुहुन्न। पितृहरूले, देवताहरूले मात्रै वासना ग्रहण गर्नुहुन्छ। उहाँहरूले हामी वासनासम्म पनि कम्तीमा पितृलाई हामीले ग्रहण गरायौँ, उहाँहरूले ग्रहण गर्ने नै वासना हो, र उहाँहरूलाई हामीले त्यो ग्रहण गरायौँ भने पितृहरू हामीसँग खुसी हुनुहुनेछ। ख्याल गर्नुहोला आजको कार्यक्रम कस्तो लाग्यो। कृपया सुझाव सल्लाह कमेन्ट बक्समा दिनुहोला। यहाँहरूको सुझाव सल्लाहको अपेक्षा साधना टिभी नेपालको तर्फबाट हामी गरिरहनेछौँ। र भिडियो मन पऱ्यो भने एक लाइक अवश्य गरिदिनुहोला। यदि हामीसँग अझै पनि जोडिनु भएको छैन भने रातो अक्षरमा लेखिएको सब्सक्राइब बटनमा क्लिक गरी नजिकै आउने बेल आइकनमा गएर घन्टी बजाइदिनुहोला र अल थिचिदिनुहोला। र महत्त्वपूर्ण विषय भएकाले गर्दा आफ्ना इष्टमित्र साथीभाइहरूलाई पनि भिडियो सेयर गरेर सहयोग गरिदिनु होला, उहाँहरूलाई जानकारी गराइदिनु होला भन्दै आजको बसाइबाट म प्रस्तुता कुमार पौडेल यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।